जीवनमा आइपर्ने विभिन्न समस्या बाधा अडचन र कठिन परिस्थितिलाई समाधान गर्दै जीवनलाई सफल सहज र सरल रूपमा जीवनयापन गर्न आवश्यक पर्ने सिप जीवनोपयोगी सिप हो भने यिनै सिपको शिक्षा प्रदान गर्ने शिक्षाले जीवनोपयोगी शिक्षा भनिन्छ। यदि वर्तमान परिवेशमा हेर्ने हो भने एउटा गहन जिम्मेवार नभएको व्यक्तिमा पनि धेरै समस्याहरू आइपर्छन् र त्यो समस्याले त्यो व्यक्तिलाई मानसिक र शारीरिक रूपले कमजोर बनाउँछन्। यदि त्यो व्यक्तिले जीवनोपयोगी सिपको बारेमा जीवनोपयोगी शिक्षाको बारेमा थाहा छैन भने उसले तनावग्रस्त भई आत्महत्या गर्न बाध्य हुन्छ। तर यदि हामीले जीवनोपयोगी शिक्षाको बारेमा सबैले चेतनशील बनायौँ भने र जीवनोपयोगी सिपका विभिन्न सिपहरू अप्नाएर उसले समस्या समाधान गर्छ र सफल र सहज जीवनयापन गर्छ। यो कुनै किताब पढेर मात्र लेखेर जानिने मात्र विषय पनि होइन, यसलाई पढेर लेखेर व्यवहारमा उतार्नुपर्छ। त्यसैले सन् 1962 अवधारणा आएको यो शिक्षालाई हाम्रो नेपाल सरकारले 2077 सालमा कक्षा 11 र 2078 सालमा कक्षा 12 पाठ्यक्रममा समावेश गरायो। यो शिक्षाको मूल मुख्य उद्देश्य भनेको नै विद्यार्थीहरूलाई विभिन्न सिपको बारेमा व्यवहारिक ज्ञान दिलाउनु हो। महोदय, भर्खरै बितेको यासीको नतिजा हेर्नु भने 52% परीक्षार्थीहरू अनुत्तीर्ण भए, तर पनि तीमध्ये पहिले जस्तै धेरै विद्यार्थीको आत्महत्याको सूचना सुनिएन। कारण उनीहरूले परिस्थितिसँग समन्वयन भई आफ्नो जीवनयापन गरिरहेका छन् र अहिले पनि जुन विद्यार्थीहरू उत्तीर्ण भए उनीहरूले आफ्नो उज्जवल भविष्यका लागि उत्कृष्ट कलेज छनौट गर्नेछन् जसमा उनीहरूले निर्णय निर्माण सिपको प्रयोग गर्नेछन्। यो भन्नुको तात्पर्य यो हो कि हामीले कक्षा 11 जीवनोपयोगी शिक्षाको बारेमा सिक्दै आएका छौँ, पढ्दै आएका छौँ, तर पनि कहीँ न कहीँ हामीले सानैदेखि नै यो सबै कुराहरू सिक्दै र व्यवहारमा उतार्दै आउने रहेछौँ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। के भन्नु महोदय, म त घरमै बसी सुदूरपश्चिमको खप्तर राष्ट्र निकुञ्जको मनोरम दृश्य आँखामा क्लिक गर्न सक्छु र स्विजरल्यान्डको स्विस भ्यालीको मनोरम दृश्य आँखाको नानीमा थुन्न सक्छु र घरमै बसी नुनदेखि सुनसम्मको सामग्री खरिद गर्न सक्छु र घरमै बसी भुक्तानी गर्न सक्छु र ठगीबाट बच्नको लागि यी सेवाको स्क्रो जस्तो सुविधा अवलम्बन गराउन सक्छु। यो सबै डिजिटल साक्षरता सिप नै हो र मैले यी सबै सिप सिकेँ जीवनोपयोगी शिक्षाबाट। म यहाँनिरताका साथ आफ्नो विचार प्रस्तुत गरिरहेको छु र यहाँनिर नायक मण्डलजीहरू आफ्नो समालोचनात्मक सिपका कारण यहाँ बसिरहनु भएका छ। यो सबै जीवनोपयोगी शिक्षाकै देन हो, कसैले पढेर सिक्यौँ र कसैले आफ्नो जीवनमा भोगेर सिक्यौँ। भर्खरै हाम्रो राष्ट्रले आयोजना गरेको 15 करोडको लगानीमा आयोजना गरेको थियो इन्भेस्टमेन्ट सुट 2024। त्यसमा हाम्रो नेताहरूको विचार प्रस्तुत गर्न नसक्ने क्षमताका कारण देश विदेशबाट बोलाइएका विभिन्न लगानीकर्ताहरूलाई पेट मिचिमिची हाकलगल हाँस्न बाध्य बनाएर पठाइदियो। सरकारले लगानी पायो कि पाएन त्यो थाहा भएन, तर अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपालको नाम हँसाएरै छोड्यो। यदि भन्नुपर्दा पहिले मानिसहरूले भन्ने गर्थे कि एउटा मानिस समाजमा बस्ने योग्य हुनुपर्छ, तर म भन्छु अहिले आएर यो विचार पूर्ण रूपले लागू हुन सक्दैन किनभने हामी कक्षा 11 पढेको थियौँ। एउटा व्यक्ति भनेको विश्व परिवेशमा बाँच्न योग्य हुनुपर्छ र विश्व परिवेशमा बाँच्नको लागि धेरैभन्दा धेरै सिपहरूको आवश्यकता पर्छ जुन हामीलाई जीवनोपयोगी शिक्षाले नै हामीले सिकाउने गर्दछ। चाहे हामीले आफ्नो व्यक्तित्व निर्माण गर्नु होस्, चाहे हामीले दायित्व निर्वाह गर्नु होस्, चाहे असल विचारकर्ता बन्न होस्, या चाहे हामी आफ्नो समस्या समाधान गर्नुहोस्, तनाव व्यवस्थापन गर्नुहोस्, सबै सिप हामीलाई जीवनोपयोगी शिक्षाले नै सिकाउँछ भनिन्छ। एउटा ढुङ्गालाई मूर्ति बनाउनको लागि मूर्तिकारको आवश्यकता पर्छ, त्यसैले नै हामीभित्रको सिपलाई बाहिर देखाउन जीवनोपयोगी शिक्षाको आवश्यकता पर्छ। आजको विश्व परिवेशमा तुलनात्मक रूपमा जोसँग बढी सिप छ, जोसँग बढी ज्ञान छ, उनै महान बन्छ र उसले नै इतिहास रच्ने गर्छ। त्यसैले इतिहास रच्नका लागि हामीलाई जीवनोपयोगी शिक्षाको एकदमै आवश्यकता पर्छ। हस्त, धन्यवाद।